साथीहरु कहिलेकाहीँ संसारमा यस्ता प्राकृतिक घटनाहरु गर्छन् जसले हामी सबैलाई स्तब्ध पार्ने गर्छन्। त्यसैले आजको यस भिडियोमा हामीले दुनियाँमा घटेका केही पाँचवटा नेचुरल फेनोमेना यानी कि प्राकृतिक घटनाहरुको बारेमा जान्नेछौँ। अब कति पनि ढिला नगरी आजको यस भिडियोमा रहेका टप 5 डेन्जरस नेचुरल फेनोमेनाको काउन्टडाउन सुरु गरौँ। नम्बर 1, गल्फ अफ अलास्कामा एउटा यस्तो ठाउँ छ जहाँ दुईवटा समुद्र यसरी जोडिएको त प्रष्टै देख्न सकिन्छ, तर यी दुई समुद्र आपसमा कहिले पनि मिक्स हुँदैनन्, जो तपाईँले भिडियोमा देखिरहनु भएको होला, जसमा एक साइडको पानी नीलो रङको छ भने अर्को साइडको पानीको रङ हल्का धमिलो जस्तो देखिरहेको छ। यी दुई समुद्रमा जो पानी ग्लेसियरबाट आउँछ त्यसको पानी हल्का नीलो कलरको हुन्छ, र जो पानी नदीबाट आउँछ त्यसको रङ गाढा नीलो कलरको हुन्छ। अनुसन्धानकर्ताको अनुसार यस ठाउँमा एकातिर नुनिलो पानी र अर्कोतिर ताजा पानी हुनु र फरक फरक तापक्रम नै यी दुई समुद्र नमिसिनुको मुख्य कारण रहेको छ। नम्बर 2, रिङिङ रक पेन्सिल्भेनियाको पहाडको टुप्पामा रहस्यमय चट्टानले भरिएको ठाउँ छ, र यसको बारेमा कसैलाई थाहा छैन कि यी चट्टानहरू यहाँ किन र कहाँबाट आए। यी चट्टानहरू यसकारणले मानिसहरूको लागि रहस्यमय छन् किनकि यी चट्टानलाई हान्दा कुनै म्युजिकल इन्स्ट्रुमेन्टको जस्तो आवाज आउने गर्छ, र यहाँको हरेक चट्टानको फरक फरक आवाज रहेको छ। मानिसहरू यस ठाउँमा गएर यस चिजको मजा लिने गर्छन्। नम्बर 3, सोने टिम्पिस्का रिभर। यो एउटा यस्तो नदी हो जसलाई उम्लिरहेको नदीको नामले पनि चिनिने गर्छ, किनकि यो नदी दुनियाँको एकमात्र बोइलिङ रिभर हो। यो नदीको लम्बाइ 6.4 किलोमिटर छ, र यो नदीमा आजसम्म जुन कुनै जीवहरू खसे ती जीवहरूले आफ्नो ज्यान गुमाउन पर्यो, र बाँच्लान् पनि कसरी, किनकि यो नदीको तापक्रम 100 डिग्री सेल्सियस छ, जसले कुनै मानिसलाई पनि एक मिनटमै खत्तम गर्न सक्छ। वैज्ञानिकको अनुसार यस्तो उम्लिने नदी हुन असम्भव छ, तर एकमात्र कारण छ जसले कुनै पनि नदीलाई यति धेरै उमाल्न सक्छ, त्यो हो कुनै सक्रिय ज्वालामुखी, जो कि यो नदीको आसपास होइन 700 किलोमिटर टाढा छ। त्यसले आजसम्म साइन्टिस्टहरूले यो नदीको पानी किन उम्लिरहेको छ भनी कारण पत्ता लाउन भने सकेका छैनन्। नम्बर 4, अर्थ पिरामिड। साथीहरू, यो देखेपछि तपाईँलाई लागिरहेको होला कि यी चट्टानको माथि यति ठुला ठुला पत्थर कसले र कसरी राख्यो होला। इटलीको साउथ टाइरोलमा रहेका यी ठुला ठुला चट्टानहरू अर्थ पिरामिड्सको नामले चिनिने गर्छन्। यी चट्टानको यस्तो बनावटको मुख्य कारण तेज वर्षा हो। पहाडी इलाकामा जब तेज वर्षाले जमिनलाई काट्छ तब त्यति बेला यस्ता चट्टानहरू बन्ने गर्छन्। यी चट्टानहरू यस्तो ठाउँमा हुन्छन् जहाँ तेज हावाले पनि यिनलाई नोक्सान पुर्याउन सक्दैन। यी अग्ला अग्ला चट्टानलाई पिरामिडको जस्तो सेप दिनमा यिनी ठुला ठुला पत्थरको खास भूमिका हुन्छ, किनकि यी माटोले बनेका पहाड हुन्छन्, र यिनको माथि ठुला गरुङ्गा पत्थर भएको कारणले जब तेज वर्षामा पहाडको माटो तल खस्छ तब यस्ता अग्ला र ठुला ठुला चट्टान बन्ने गर्छन्। साथीहरू, नम्बर 5 जानुभन्दा अघि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि अबका आउने दिनहरूमा हामीले योभन्दा पनि रोचक र ज्ञानमूलक भिडियोज अपलोड गर्ने नै छौँ। नम्बर 5, फिस रेन। तपाईँहरूमध्ये धेरैजनाले माछाको बर्सातको बारेमा त थाहा पाउनुभएकै होला। दुनियाँमा एउटा यस्तो ठाउँ पनि छ जहाँ एकपटक होइन हरेक वर्ष माछाको बर्सात हुने गर्छ, र त्यो पनि एउटै ठाउँमा। पछिल्लो 100 वर्षभन्दा अघिदेखि यहाँ माछाको बर्सात हुँदै आइरहेको छ। यो ठाउँ मेक्सिकोमा रहेको छ। वैज्ञानिकहरूको अनुसार यस ठाउँमा यस्तो वाटर स्पोर्टको कारणले हुने गर्छ, किनकि यो वाटर स्पोर्ट समुद्रबाट बन्ने गर्छ। समुद्रको पानीमा माछा त हुन्छन् नै, र वाटर स्पोर्ट समुद्रबाट माथि आकाशमा जान्छ, र यो वर्षाको रूपमा त्यो ठाउँमा बर्सिन्छ, र त्यसैसँग माछा पनि तल खस्छन्। तर यहाँनिर एउटा प्रश्न उठ्छ कि समुद्रबाट 200 किलोमिटर टाढा यो सहरमा एकै ठाउँमा माछाको बर्सात किन हुन्छ। र यदि यस्तो हुन्छ भने पनि माछासँगै अरू समुद्री जीव जो समुद्रमा पाइने गर्छन् ती किन खस्दैनन्। त्यसैले साथीहरू, यसपछिको खास कारण आज पनि कसैले पत्ता लाउन सकेका छैनन्। साथीहरू, तपाईँलाई यी पाँचवटा नेचुरल फेनोमेना यानी कि प्राकृतिक घटनाहरूमध्ये सबैभन्दा धेरै कुन मन पर्यो कमेन्ट बक्समा लेख्नुहोला, र यदि यी नेचुरल फेनोमेनाको पार्ट 2 चाहनुहुन्छ भने पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामी मिल्नेछौँ कुनै अर्को नयाँ भिडियोमा कुनै नयाँ टपिकको साथ। तबसम्मका लागि थ्याङ्क्स फर वाचिङ।